इलाम नगरपालिका 9 मा रहेको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा तारा एयरको जहाजले सफल उडान परीक्षण गरेको हो। पाइलट प्रभाकर घिमिरे र सहचालक सञ्जीव श्रेष्ठले विमानलाई सफल रूपमा अवतरण गराएका हुन्। आफ्नै आँखा अगाडि विमान देखेपछि स्थानीय खुशी भएका छन्। विमान हेर्नको लागि टाढा टाढाबाट स्थानीय सुकिलुम्बा विमानस्थल पुगेका थिए। फेरि पनि एकपल्ट एयरपोर्टको चाहिँ सबै हेरिसकेर ल्यान्ड भइरहेको छ। इलामेली जनताको लागि खुसीको कुरा हो, यसले चाहिँ इलामको एउटा पर्यटन विकासको लागि र इलामको समृद्धिको लागि पनि ठुलो काम गर्छ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। नियमित उडानका लागि ग्राभेलिङ र कालोपत्री गर्न बाँकी छ। परीक्षण उडान सफल भएकाले अब एक वर्षभित्र पिच गर्ने प्राधिकरणको भनाइ छ। वर्ष ग्राभेलिङ गर्ने कार्यक्रम चाहिँ नागरिक उड्डयन प्राधिकरणले चाहिँ त्यसको तयारी गर्दैछ। सम्भवतः अर्को वर्षमा चाहिँ कालोपत्री गरेर उडान सुचारू गर्न सकिन्छ। 700 मिटर लम्बाई र 60 मिटर चौडाई रहेको धावन मार्ग सहितको विमानस्थलको शिलान्यास 2067 सालमा गरिएको थियो। 326 रोपनि जमिनमा निर्माण गरिएको विमानस्थलमा 18 करोड खर्च भइसकेको छ। विमानस्थल निर्माण सम्पन्न भएपछि पाँच थर इलाम सहित भारतको दार्जीलिङ सिक्किम लगायतका स्थानीयलाई सहज हुनेछ। टीका खतिवडा, इलाम।